इन्डियनहरूको अहिले निष्कर्ष के छ भन्छ भने राज संस्था फालेर गणतन्त्र घोषणा गरेपछि यत्रो माओवादीलाई लडाएर सत्तामा ल्याइसकेपछि नेपालको राजनीतिमा हामी धेरै कमजोर भएर गयौं। राज संस्थाको छनौट इन्डियनहरूको निम्ति बाध्यात्मक चाहिँ एउटा परिस्थितिको उपज हो। पश्चिमी एजेन्डाहरू तपाईको यहाँ स्थापित भयो भने त्यो चाहिँ नेपाल चीन होइन कि यो भन्दा पहिले र यो भन्दा ठूलो जोखिममा इन्डिया पर्छ। किन यो समस्या इन्डियामै छ, अन्त होइन। सबभन्दा ठूलो समस्या इन्डियामै छ। धर्मको समस्या र जातीयताको समस्या चाहिँ सबभन्दा ठूलो समस्या इन्डियामै छ। त्यसको मार पनि उनीलाई नै पर्छ। त्यसैले कतिपय मुद्दाहरूमा अलिकति चाहिँ तपाईको पुनर्विचार गर्नुपर्छ भन्ने कुरामा चिनियाहरूसँग यिनको एउटा अनौपचारिक सहमति भएको हो। चिनियाहरूको त पहिलेदेखि नै थियो। उनीहरू संहिता पक्ष थिएनन् र उनीहरू राजा फाल्नु पर्छ अथवा यसबाट चाहिँ नेपालको हित हुन्छ अथवा चीनको पनि हित हुन्छ भन्ने पक्षमा पनि उनीहरू थिएनन् र यस्ता कुराहरूमा उनीहरूले इन्डियनसँग लबिङ गर्दै आएका थिए। तर समय कस्तो पर्यो भन्छ भने पछिल्लो कालमा यो पश्चिमाहरूको होहल्ला बढी हुन थालेपछि इन्डियामा पनि त्रास भयो। आफू चाहिँ समाप्तै हुने खतरा बढ्यो भने नचाहेको शक्तिसँग पनि निकट भएर बस्नुपर्छ। 2062 सालपछि मात्रै होइन, 2047 सालदेखि नै भन्नुस् दासढुङ्गा जोड्छु, दरबार हत्याकाण्ड जोड्छु, माओवादी युद्ध जोड्छु, बारुदे समझदारी जोड्छु। अब यहाँसम्म सर्लक्क आएर चाहिँ जुन सिस्टम अहिले लादे नि, अब यो खेल खेल्ने शक्तिहरू चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा कमजोर हुँदै गए। उनको निम्ति, उनको स्वार्थको निम्ति प्राथमिक रूपमा ध्यान दिनुपर्ने ठाउँ कहाँ हो, उनीहरू त्यहाँ लागे र अलिकति कम ध्यान दिनुपर्ने ठाउँमा यिनको शक्ति कमजोर, लगानी कमजोर हुँदै गयो र त्यसले यिनलाई पनि कमजोर बनाउँदै गयो। यिनी के हुन् भन्छ भने यिनी रित्ता बाँसुरी हुन्। यिनी बज्नको निम्ति कसैले चाहिँ हावा भर्नुपर्छ, फुक्नुपर्छ। रुसलाई कसरी घेराबन्दी गर्ने भन्ने पछिल्लो रणनीतिमा उनीहरू छन्। त्यही भएर अमेरिकनहरूको अहिले जोड जस्तो खाडी अथवा अफगानिस्तानबाट र बिस्तारै मलाई लाग्छ अलिकति शक्ति झिक्छ चाहिँ साउथ चाइना सीबाट पनि, र उनीहरू बिस्तारै पूर्वी एसियाई देशहरू जो सोभियत सङ्घबाट अलग्गिएका थिए ती केही देशहरू जस्तो हङ्गेरी भयो, बल्गेरिया भयो, इस्टोनिया भयो, लाटभिया भयो, जर्जिया भयो, युक्रेन भयो, लिथुआनिया भयो, यिनी देशहरूलाई नेटोमा सामेल गरिकन त्यहाँ गएर बसेर रुसलाई घेर्ने र अर्को चाहिँ मध्य एसियाली देशहरू उज्बेकिस्तान भयो, कजाकिस्तान भयो, किर्गिस्तान भयो, यो क्षेत्रबाट चाहिँ रुसलाई घेर्ने, चारैतिरबाट रुसको घेराबन्दी कसरी गर्ने, यो चुनौती खतरापूर्ण भएर आयो भन्ने अहिले कुन निष्कर्ष छ। सबैतिर छरिएका आफ्ना दलाल एजेन्ट र चाहिँ तपाईको जासुसहरूलाई एक ठाउँमा ल्याएर एउटा ध्रुव बनाउने हो। यो खेलमा चाहिँ सबै विदेशीहरू लागे, इन्डियन पनि लागे, जस्तो अमेरिकन पनि लागे, युरोपियन लागे। यो कारणले यिनको बीचमा चाहिँ तपाईको भिडन आयो, विभाजनको प्रक्रिया सुरु भयो। जुन शक्तिहरू हिजो चाहिँ सबैभन्दा ठुला दुश्मनको रूपमा प्रस्तुत भइरहेथे तिनै शक्ति एक ठाउँमा मिलेर आए। अब 3 वर्ष अगाडि हामीले यही दृश्य देखेका थियौँ। माओवादी र केपी ओली जुन जन्मजात शत्रु जस्ता थिए तिनी चाहिँ नाटकीय ढङ्गमा मिले। पनि यिनी प्रक्रिया यस्ता किन घट्छन् त भन्छ भने यिनका पछाडि रहेको विदेशीले जो नयाँ समीकरण खोज्छ नि, त्यो समीकरणको निम्ति यिनलाई त्यो भूमिका दिएको हुन्छ र यिनको विघटन, विभाजन वा यिनको निकटताको कारण अन्तै जोडिएको हुन्छ। हिमाल अनलाइन टिभी राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई। हजुर धन्यवाद। धेरै अन्तर्वार्तामा यहाँले दलहरूको विषयमा, नेपालको राजनीतिको विषयमा जुन प्रकारको कुराहरू भन्दै आइरहनु भएको थियो, विश्लेषण गर्दै आइरहनु भएको थियो, राजनीति आज ठ्याक्कै कतातिर धकेलियो? नेपालमा यो राज्य प्रणाली, यो व्यवस्था, यी पात्रहरू र यिनी मुद्दाहरू जुन शक्तिले स्थापित गरे आफ्नो एउटा स्वार्थको निम्ति, ती अहिले ग्लोबल राजनीतिमा एकदम कमजोर भएर गइरहेका छन् हैन। विश्वको राजनीतिमा एकदम कमजोर भएर गएका छन्। त्यो भनेको इन्डो चाहिँ पश्चिमा शक्ति, इन्डो भन्नाले हिजो यो प्रक्रिया सुरु हुँदाखेरि इन्डियामा जस्तो चाहिँ तपाईको साउथ ब्लक थियो अथवा र थियो, त्यससँग जोडिएर चाहिँ तपाईको अमेरिकनहरू आए, युरोपियनहरू आए। अहिले चाहिँ विश्वको वैश्विक राजनीतिमा यो शक्ति एकदमै कमजोर भएर गइसकेको छ। त्यसकारणले जस्तो उसले चाहिँ सबैतिर ध्यान दिन सकिरहेको छैन। अब चाहिँ एउटा उसको मेजर मुख्य प्राथमिकता कहाँ हो
त्यो ठाउँमा ध्यान लगाउनु पर्ने एउटा अवस्था उनको निम्ति आयो। जस्तो म एउटा उदाहरण दिउँ, हुन त यो प्रक्रिया अहिले होइन, अलिक पहिले नै सुरु भएको थियो। जस्तो 2014 को क्रिमियाको केसपछि मैले बारम्बार भन्दै आएको छु, क्रिमियाको केस देखियो, सिरियाको केस देखियो, यो पछिल्लो पटक चाहिँ तपाईँको युक्रेनको केस देखियो, अथवा उत्तर कोरिया र अमेरिकाको वार्ताका कुराहरू देखे। सबै चिजहरूमा पश्चिमा शक्तिहरू बिस्तारै बिस्तारै एकदम रक्षात्मक हुँदै गएका छन्, कमजोर हुँदै गएका छन्। र अहिले चाहिँ उनको कमजोर एउटा चिज कहाँसम्म पुग्यो भन्ने मलाई लाग्छ भन्छ भने, जस्तो अफगानिस्तानबाट चाहिँ अमेरिकनहरू हट्न थाले, सबै हट्न थाले। यो प्रक्रिया अब चाहिँ इराकमा पनि सुरु हुन्छ बिस्तारै, लिबियामा पनि सुरु हुन्छ, सिरियामा पनि सुरु हुन्छ, र उनीहरू खाडी देशबाट निस्कनुको विकल्प मैले देख्दिनँ। तर अब उनी किन निस्किँदैछन् त, हैन? जस्तो चाहिँ तपाईँको अब अफगानिस्तानबाट अमेरिका किन निस्कदैछ भनेपछि उसले चाहिँ अब सबैतिर हात हाल्न नसक्ने भयो, उसले ठेक्न नसक्ने भयो, उसको शक्ति पनि कमजोर हुँदै गयो, अब खर्च पनि उसले ठेक्न नसक्ने भयो। त्यसकारणले उसको निम्ति जबरजस्त चुनौती रहेका ठाउँहरू जहाँ छन् त्यहाँ चाहिँ आफ्नो शक्ति केन्द्रित गर्ने हिसाबमा यो अमेरिका अगाडि बढिरहेको छ। जस्तो त्यो भनेको पछिल्लो कालमा एक चरण हामीले हेऱ्यौँ नि, दक्षिण चीन सागर ताइवानमा देख्यौँ, हात केही पनि लागेन, हैन? ताइवानलाई लडाउने योजनामा गएको थियो, त्यसमा पनि सफल भएन। दक्षिण चीन सागरमा चाहिँ आसियान देशहरूलाई चीनसँग भिडाउने योजनामा गयो, त्यसमा पनि सकेन। अनि यस्तो हुँदाहुँदै अहिले चाहिँ 2-3 वर्ष यता के भयो भन्छ भने, रुससँग अत्यन्तै ठुलो दुश्मनी एकदम प्रखर रूपमा बाहिर आयो। हुन त यो भित्रभित्र विकास भइरहेको थियो, बाहिर आयो। एक अर्काले खुला चुनौती दिने र एकले अर्कोलाई अत्यन्तै चाहिँ कठोर भाषामा चाहिँ तपाईँको सम्बोधन गर्ने खालका स्थितिहरू आए। र अहिले चाहिँ तपाईँको अमेरिकनहरूको चाहिँ रणनीति के हो भन्छ भने, उनको निम्ति आर्थिक रूपले चीन चाहिँ सबभन्दा ठुलो खतरा हो, हैन? तर सैन्य शक्तिको रूपमा चीन होइन, उसको निम्ति खतरा चाहिँ रुस हो, त्यो उनले महसुस गरेका छन्। त्यो भएर अहिले रुसलाई कसरी घेराबन्दी गर्ने भन्ने पछिल्लो रणनीतिमा उनीहरू छन्। त्यही भएर अमेरिकनहरूको अहिले जोड जस्तो खाडी अथवा अफगानिस्तानबाट र बिस्तारै मलाई लाग्छ अलिकति शक्ति झिक्छ चाहिँ साउथ चाइना सीबाट पनि, र उनीहरू बिस्तारै पूर्वी एसियाई देशहरू जो सोभियत सङ्घबाट अलग्गिएका थिए ती केही देशहरू जस्तो हङ्गेरी भयो, बल्गेरिया भयो, इस्टोनिया भयो, लाटभिया भयो, जर्जिया भयो, युक्रेन भयो, इस्टोनिया अब के अरे चाहिँ लिथुआनिया भयो, यिनी देशहरूलाई नेटोमा सामेल गरिकन त्यहाँ गएर बसेर रुसलाई घेर्ने। र अर्को चाहिँ मध्य एसियाली देशहरू, हैन? जस्तो यतातिर चाहिँ तपाईँको उज्बेकिस्तान भयो, कजाकिस्तान भयो, अथवा चाहिँ किर्गिस्तान भयो, यो क्षेत्रबाट चाहिँ रुसलाई घेर्ने, चारैतिरबाट रुसको घेराबन्दी कसरी गर्ने, यो चुनौती खतरापूर्ण भएर आयो भन्ने अहिले कुन निष्कर्ष छ। मैले के भन्न खोजेको भन्छ भने, उनीहरू बिस्तारै बिस्तारै साह्रै चाहिँ कमजोर हुँदै गए। त्यो भएर उनीहरूले प्राथमिकताको छनौट गर्न थाले, कहाँ चाहिँ जरुरी आवश्यकता हो त्यहाँ बस्ने, अन्यत्रबाट अब ध्यान चाहिँ बिस्तारै कम गर्दै लैजाने भन्नेमा गए। किन भन्छ भने उनीहरूले ठेक्न नसक्ने स्थिति आयो। हो, नेपालमा मैले जोड्न खोजेको उनको यो विश्वव्यापी रूपमा जो पतनको रफ्तार छ नि अहिले, त यो चिज बुझिकन उनीहरू अब कहाँ सेन्ट्रलाइज हुने भन्नेमा गए। अमेरिकनहरू आफ्नो चाहिँ मेजर चाहिँ मूलभूत चाहिँ स्वार्थ कहाँ छ र कसँग जोडिएको छ, कसको विरुद्धमा जोडिएको छ, त्यहाँ केन्द्रित हुने रणनीतिमा गएको हुनाले मलाई लाग्छ चाहिँ अब नेपाल जस्ता देशहरूबाट पनि हिजो चाहिँ जुन ध्यान केन्द्रित थियो नि त्यो सम्भव मैले देख्दैन। त्यो कारणले मैले जोड्न खोजेको जसले यो सिस्टम ल्याइदियो, यी पात्रहरूलाई यहाँसम्म ल्याइदियो नि, त्यो शक्तिले नै पर्याप्त मात्रामा ध्यान दिन नसक्ने भएपछि यो चाहिँ विघटनको दिशातिर जान थालेको हैन। यो विघटनको दिशातिर जाने कारण मैले दुईटा कारण चाहिँ देखाइरहेको छु बारम्बार। एउटा त जसले यो चिज स्थापित गरिदियो जुन विदेशीले, त्यो नै पर्याप्त रूपमा यसको संरक्षण गर्न सक्ने हालतमा छैन अब विश्वव्यापी रूपमा हेर्दा, र यिनीहरूलाई मलजल पुगेन, यहाँका दलालहरूलाई त्यो मलजल पुगेन हैन, भरथेप पुगेन, यिनीहरू कमजोर हुँदै गए हैन, टेको चाहिँ कमजोर हुँदै गयो। दोस्रो मैले के भन्दै आछु भन्छ भने, अब यो चाहिँ ठेक्न नसक्ने भएपछि तिनै विदेशीले एउटा नयाँ खालको समीकरणको खोजी गर्न थाले। अब यही प्रक्रियाबाट नहुने भएपछि अब जाने कसरी त भन्दाखेरि सबैले आफ्ना अनुकूलका नयाँ समीकरण बनाउने चाहिँ बाटोमा लागे। त्यसको निम्ति के हुन्छ भने जस्तो एमाले भित्र चाहिँ उनका विरोधी पनि छन्, समर्थक पनि छन्, एजेन्ट पनि छन्, माओवादी भित्र पनि त्यही हो, काङ्ग्रेस भित्र पनि त्यही हो, राप्रपा त्यही हो, मधेसवादी त्यही हो। त सबैतिर छरिएका आफ्ना दलाल एजेन्ट र चाहिँ तपाईँको जासुसहरूलाई एक ठाउँमा ल्याएर एउटा ध्रुव बनाउने हो। यो खेलमा चाहिँ सबै विदेशीहरू लागे, इन्डियन पनि लागे
जस्तो अमेरिकन पनि लागे, युरोपियन लागे। यो कारणले यिनको बिचमा चाहिँ तपाईँको विघटन आयो, विभाजनको प्रक्रिया सुरु भयो। जस्तो यो चिजको मान्छेले कल्पना गर्न सक्दैन थियो। जुन शक्तिहरू हिजो चाहिँ सबैभन्दा ठुला दुश्मनको रूपमा प्रस्तुत भइरहेथे, तिनै शक्ति एक ठाउँमा मिलेर आए। अब 3 वर्ष अगाडि हामीले यही दृश्य देखेका थियौँ। माओवादी र केपी ओली जुन जन्मजात शत्रु जस्ता थिए, तिनै चाहिँ नाटकीय ढङ्गमा मिले। पनि यिनी प्रक्रिया यस्ता किन घट्छन् त भन्छ भने यिनका पछाडि रहेको विदेशीले जो नयाँ समीकरण खोज्छ नि, त्यो समीकरणको निम्ति यिनलाई त्यो भूमिका दिएको हुन्छ र यिनको विघटन, विभाजन वा यिनको निकटताको कारण अन्तै जोडिएको हुन्छ। अथवा शेरबहादुर प्रचण्ड र चाहिँ माधव नेपालहरूको निकटताको कारण पनि त्यही हो, उपेन्द्र यादव प्रचण्डहरू लगायत। त्यसकारणले अब एउटा त सबै विदेशीहरूले आफ्नो अनुकूलको आफ्नो निम्ति काम गर्ने समीकरण बनाउने चाहिँ एउटा प्रक्रिया सुरु भएपछि यिनमा तोडफोड सुरु भयो र अब तोडफोडले यिनीहरू कमजोर त हुँदै गए। अर्को ग्लोबल राजनीतिले, वैश्विक राजनीतिभित्र ती शक्तिहरूको चाहिँ उसमा चाहिँ जो एउटा के अरे ह्रास आयो नि, शक्तिमा सामर्थ्यमा जो ह्रास आयो, त्यो ह्रासको असर यहाँ परिरहेछ, नेपालमा परिरहेछ र उनीहरूले चाहिँ भर्तेक भने जस्तो गर्न सकिरहेको छैनन्। त्यसकारणले सिस्टम खलबलिन थाल्यो। अथवा उनले चाहिँ उचालेका प्रयोग गरेका चाहिँ अपराधिक गिरोहहरू तपाईको विघटन हुने भत्किने प्रक्रियातिर गए। त्यसकारणले यसको बाटो भनेको यसको अन्तिम विघटनकै बाटो हो। यो सङ्घलेर सम्लेर अब हिजोको ठाउँमा आउँछ भन्ने सम्भावना मैले चाहिँ देख्दिनँ। यसपटक पश्चिमा शक्तिहरू नेपालको राजनीतिमा निर्णायक भूमिकाको रूपमा कमजोर भएर गए भन्न सकियो। एकदम कमजोर हुँदै गएका छन्। हो, यो समस्या त्यहीबाट आइरहेछ। मैले भने नि, जस्तो यो अहिले चाहिँ यिनका बिचमा लडाईँ तोडफोड यो नै त्यहीबाट आइरहेछ। उनीहरू सुदृढ हुँदासम्म यो सर्लक्कै चाहिँ चले जस्तो गर्यो। समस्या त थियो, यसले ल्याइरहेको थियो भित्रभित्र, त्यो देखेन, यिनको शक्तिले दबायो। जस्तो भन्छ नि, कुनै चिजले जबरजस्ती दबायो भने भित्रको अर्को चिज पनि ओझेलमा परेर बस्छ नि। त्यसकारणले त्यो यिनको शक्ति र ताकतका अगाडि, यिनको पैसाको अगाडि त्यो भित्र चाहिँ विकास भइरहेको समस्या चाहिँ दबेको जस्तो देखियो। जब उनको त्यो दबाव चाहिँ कमजोर भयो नि, अनि यो भित्रको समस्या विस्फोट भएर बाहिर निस्किन थाल्यो। कुरो यति मात्रै हो। त्यसैले गर्दाखेरि यसले के देखाउँछ भन्छ भने 2062 सालपछि मात्रै होइन, 2047 सालदेखि नै भन्नुहोस्, मैले त सबै घटनाहरू जोड्छु, दार्चुढुङ्गा जोड्छु, दरबार हत्याकाण्ड जोड्छु, माओवादी युद्ध जोड्छु, बारुदे समझदारी जोड्छु। अब यहाँसम्म सर्लक्क आएर चाहिँ जुन सिस्टम अहिले लादे नि, अब यो खेल खेल्ने शक्तिहरू चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा कमजोर हुँदै गए। उनको निम्ति, उनको स्वार्थको निम्ति प्राथमिक रूपमा ध्यान दिनुपर्ने ठाउँ कहाँ हो, उनीहरू त्यहाँ लागे र अलिकति कम ध्यान दिनुपर्ने ठाउँमा यिनको शक्ति कमजोर, लगानी कमजोर हुँदै गयो र त्यसले यिनलाई पनि कमजोर बनाउँदै गयो। अब हिजो जुन परिवेशमा यो चिज आयो, जस्तो संविधान जारी भएर यिनले भनेका सबै चिज चाहिँ तपाईको चाहिँ कार्यान्वयन भएर पनि देश नसंघलिने, शान्ति नहुने, स्थिरता नआउने, त्यसैले यो निकम्मा व्यवस्था हो, यो काम नलाग्ने व्यवस्था हो, यो अरू कसैको व्यवस्था हो भन्ने पुष्टि संविधान जारी भएपछि छरपष्ट भयो बाहिर। किन त्योभन्दा पहिले मान्छेले बुझ्न सकेका थिएन। किन मैले अघि नै भने नि, अब मेजर कुराले कतिपय चिजहरू दबाएर राखिदिन्छ। जस्तो संविधान जारी हुनुभन्दा अगाडि मेजर कुरा के थिए, मुख्य कुरा यिनले उछाल्ने भन्छ भने संहिता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी, समानुपातिक, यो लेखिनुपर्छ हैन, चारित्रिक त्यस्तो थियो नि। अनि त्यो चिजले अरू सब चिजलाई गौण बनाइदिएको थियो, नदेखिने बनाइदिएको थियो। तर त्यो सबै चिज राखेर संविधान जारी भइसकेपछि अब त जो भित्र सुसुप्त रूपमा विकास भएको छ नि, त्यसलाई चाहिँ ढाकेर राख्ने, त्यसलाई दबाएर राख्ने त कुनै कारण त अब रहेन। त्यो पर्दा त निस्कियो सबै। निस्किसकेपछि जो सुसुप्त अवस्थामा थियो नि, त्यो चिज अब बाहिर आउन थाल्यो र अहिले आएर यो चाहिँ विस्फोट हुने अवस्थामा आयो। त्यसकारणले उनीहरूले आकलन गर्ने कुरा होइन, उनीहरूले के बुझिएछन् भन्छ भने यो व्यवस्था चल्दैन, उनले नभने हो, यो व्यवस्था चल्दैन, यो अगाडि पनि जान्न। किन कति ठुलो दुर्घटनामा फसिसक्यो। ओलीले पनि माओवादीलाई उनको मुखमै आतंककारी भन्ने शब्द थियो। आतंककारी भन्दा राम्रो शब्दले कहिले सम्बोधन गर्न तिनी पनि मिल्या देख्यौँ हामी हैन। मिलिसकेपछि के भने देख्यौँ, हामीले त चिनी र पानी एउटै ठाउँमा हाले जस्तो भयौँ। अब त त्यो पानीभित्र त चिनी र पानी अलग अलग त भेटिन्न, हामी त भुलिगयौँ सबै एउटै हैन। त्यो पनि भने यिनीहरूले। अब माधव नेपालले पनि त्यही भने। यिनी के हुन् भन्छ भने यिनी रित्ता बाँसुरी हुन्, यिनी रित्ता बाँसुरी हुन् हैन। अब यिनी बज्नको निम्ति कसैले चाहिँ हावा भर्नुपर्छ, फुक्नुपर्छ। हो, त्यो जो फुक्यो भने चाहिँ अब त्यसले कस्तो धुन निकाल्छ नि, हो त्यो धुन त चाहिँ तपाईको कसैले चाहिँ हावा दिएपछि त आउने धुन हो। त्यो हावा नदिएसम्म धुन आउँदैन। अब माधव नेपाल हिजो एउटा चाहिँ तपाईको हावा भरिदिएको थिए,
एउटा चाहिँ राग निस्क्यो त्यहाँबाट। अब यिनका बोलीका चाहिँ लेखाजोखा गर्नु नै मूर्खता हो। त्यही भएर मैले बारम्बार के भन्छ भने यिनले के भन्छन्, यिनले के गर्छन् भन्ने आधारमा हामीले नेपालको राजनीतिको हिसाब किताब गर्न थाल्यौँ भने त्योभन्दा ठुलो दिग्भ्रम, त्योभन्दा ठुलो चाहिँ तपाईँको मूर्खता र त्योभन्दा ठुलो केही पनि हुँदैन। त्यस कारणले हेर्ने के हो त भन्छ भने यिनलाई चिन्नको निम्ति, बुझ्नको निम्ति हेर्ने के हो त, मैले बारम्बार भन्छु नि। अब यिनलाई सञ्चालन गर्ने यिनका पछाडिको मालिक जो छ त्यसले चाहिँ कसरी मुभ गरिरहेछ हामीले हेर्ने त्यति हो। त्यो हेरेपछि यिनको सबै बुझिन्छ। जस्तो उनीहरूको मुभलाई अलिकति चाहिँ तपाईँको ध्यान दिनुभयो भने यिनले चाहिँ 1 महिनापछि के गर्छन् त्यो अहिले तपाईँ भविष्यवाणी गर्न सक्नुहुन्छ। तर के हुनुपर्ने हुन्छ भने यिनलाई चलाउने, यिनलाई चाहिँ हावा भर्ने जो शक्ति हुन्छ नि हो त्यसको चाललाई बुझ्नु पर्यो। त्यसको चाहिँ विश्वस्तरको चाललाई बुझ्नु पर्यो, त्यसको क्षेत्रीय चाललाई बुझ्नु पर्यो, त्यसको नेपाल सम्बन्धी चाललाई बुझ्नु पर्यो। अब त्यसलाई तपाईँ बुझ्न सक्नुभयो भने यिनको विषयमा चर्चै गर्नु हुँदैन भन्छु मैले। यिनको विषयमा चर्चै गर्नु हुँदैन। पनि के भन्न बाँकी राखे माधव नेपाललाई, माधव नेपालले के भन्न बाँकी राखे अहिले पनि देखिराख्नु भएको छ भने यस्तो चिजको अर्थ हुँदैन। हामीले यस्तो चिजमा चाहिँ लाग्नु हुँदैन। यिनले बाहिर जे देखाइरहेछन् नि, मैले माओवादी र केपीको पनि त्यही भनेको थिएँ। यिनका बिचमा न कहिले समस्या थियो, न यिनले देखाएको समस्या कहिले समाधान हुन्छ। यिनी सबै काल्पनिक कुराहरू हुन्, वाहियात कुराहरू हुन्। अब माधव र ओलीको बिचमा पनि त्यही हो। न यिनका बिचमा कुनै राजनीतिक समस्या छ। राजनीतिक समस्या त तपाईँ अहिलेसम्म सुन्नुहुन्न नि त। प्रचण्ड फुटेर कता पुगे, तर केपीसँग चाहिँ कुनै राजनीतिक मतभेद भएको कुरा त आजका दिनसम्म सुन्नु भएको छैन। यिनको एकतादेखि आजका दिनसम्म त सुन्नु भएको छैन। माधव नेपाल र ओलीका बिचमा कहीँ राजनीतिक विवादको कुरो त हामी त सुनेका छैनौँ। देशको मुद्दामा कुनै कहीँ विवाद भएको त हामीले त सुनेका त छैनौँ होइन। नागरिकहरूका समस्यामा कहीँ विवाद भएको त सुनेका छैनौँ। त्यस कारणले यिनका बिचमा विवाद पनि हुँदैन, यिनको बिचमा सहमति पनि हुँदैन। यिनी खेलाइएका पात्रहरू हुन्। यिनलाई भूमिका के दिने हो, नेतृत्व निर्वाह गर्ने हो। र पछिल्लो पटक मैले बुझे के हो भन्छ भने शेरबहादुर, त्यसपछि प्रचण्ड, बाबुराम, उपेन्द्र, माधव नेपालहरूलाई हिजोका दिनसम्म इन्डो वेस्ट कित्ताले उचालिरहेको थियो, प्रयोग गरेको थियो। इन्डो भने मैले भनेको थिएँ मोदीको सत्ता होइन, जो पुरानो एन्टी चाहिँ मोदी अथवा एन्टी बिजेपी जो रको कित्ता छ, साउथ ब्लकको कित्ता छ र जो पश्चिमा कित्ता छ होइन। पश्चिमा भन्नाले फेरि मोदी विरोधी होइन, पश्चिमा कित्ता केही मुद्दाहरूमा होइन, जस्तो धार्मिक सांस्कृतिक केही मुद्दाहरूमा उनको चाहिँ एउटा टकरावको स्थिति छ। अब यिनीहरूलाई चाहिँ आशीर्वाद दिइसकेपछि अहिले भएको मलाई अनुमान के लाग्छ भन्छ भने जस्तो अहिले 7 वर्ष भयो मोदीले शासन चलाउन थालेको, यो बिचमा जस्तो हाम्रो आफ्नो विरोधी कित्ता जो छ नि अब राज्यको अन्तर्गत रहेको, अब त्यहाँ त यिनले त हात त हालेका छन्। त्यस कारणले हिजोको र पनि जस्ताको जस्तै त्यही स्वरूपमा त छैन। जस्तो अहिले बिजेपीका आरएससीका मान्छेहरू पनि धेरै भर्ती भएका होलान्। जस्तो नेपालको राजनीति कस्तो तरल छ भन्छ भने हुन त विश्वकै राजनीति तरल छ, स्वयं इन्डियाकै राजनीति पनि तरल छ होइन। अब कहाँ पुग्ने हो आफैलाई पनि थाहा छैन। अब यो बेला दुईटा पाटोबाट उनीहरूले निश्चित रूपमा हेर्छन्। एउटा पाटो के हो भन्छ भने जसरी प्रयोग गरेर उनीहरूले नेपालमा आफ्ना स्वार्थहरू जे जति पूर्ति गर्न सकिन्छ त्यो कसरी गर्ने र आफ्नो अवस्था कसरी सुदृढ गर्ने अथवा चाहिँ आरएसएसको नेटवर्क भनौँ न लाई कसरी बलियो बनाउने भन्ने एउटा पाटो हुन्छ। दोस्रो चाहिँ तपाईँको के हुन्छ भने नेपालभित्र जस्तो उनीहरूले 2-4 महिना अगाडि धेरै चिज उनका केही मान्छेहरूबाट बाहिर आए, लेख रचनामा अन्तर्वार्तामा आए। उनी इन्डियनहरूको अहिले निष्कर्ष के छ भन्छ भने यो राज संस्था फालेर गणतन्त्र घोषणा गरेपछि, यत्रो माओवादीलाई लडाएर सत्तामा ल्याइसकेपछि नेपालको राजनीतिमा हामी धेरै कमजोर भएर गयौँ। त्यसकारणले गर्दाखेरि अर्को पाटो के हो भन्छ भने नेपालमा त्यो गुमेको आफ्नो जो चाहिँ वर्चस्व हो नि हैकम, त्यसलाई कसरी पुनर्स्थापित गर्ने भन्ने दोस्रो समस्या उनीहरूको थियो होइन। त्यो एउटा समस्या हो। कसरी भने 3टा कुरा जोडेको जस्तो देख्छु मैले। एउटा यिनको आफ्नो नेटवर्क चाहिँ कसरी मजबुत बनाउने, जो शक्ति इन्डियाको सत्तामा छ। दोस्रो चाहिँ आफ्नो खस्किएको चाहिँ तपाईँको वर्चस्वलाई कसरी पुरानो ठाउँमा ल्याउने अथवा 1 नम्बरमा ल्याउने, दोस्रो यिनको समस्या भयो। तेस्रो के हुन्छ भने अहिले ग्लोबल जो ध्रुवीकरण भइरहेछ, वैश्विक रूपमा जो यस्तो एउटा डरलाग्दो अवस्था विकास हुँदै गएको छ, अब यसबाट चीनले कब्जा गरिदिइहाल्छ, पुरै नियन्त्रण गर्यो भने हामी त सिद्धिहाल्छौँ भनिन्छ नि इन्डियन दिमाग होइन। बङ्गलादेशमा चीन पस्यो भने, नेपालमा चीन पस्यो भने, श्रीलङ्कामा चीन पस्यो भने इन्डियाको त आकाशै खस्छ
हैन पातालै भासिन्छ भन्ने सोच छ नि यिनको। त्यो सोचबाट अलिकति चाहिँ उनले विरोधी भनेर चाहिँ हेरेका शक्तिहरूको प्रभावलाई अलिकति बढ्न नदिन, उनीसँग सम्पर्क हुन नदिएको निम्ति कसरी भूमिका खेल्ने भनी उनको तेस्रो कुरा हो। अब यिनीहरू एउटा अत्यन्तै ठुलो भ्रम र कन्फ्युजनको बाटोबाट गुज्रिरहेछन् अहिले, हैन, बुझिरहेको छैनन् यो साम्राज्यवादको खेल कस्तो हुन्छ, रणनीति कस्तो हुन्छ, कार्यनीति कस्तो हुन्छ, उनको उद्देश्य के हो, लक्ष्य के हो आदि इत्यादि, उनका आफ्ना धेरै उनको राष्ट्रिय स्वार्थ के हो, राष्ट्रिय हित के हो, हैन, यो सबै चिज चाहिँ यो गुलाम मानसिकताले बुझ्दैन, हैन, त्यसको शिकार हुन्छन्। अब यिनीहरू त्यसको शिकार हुन्छन्। यिनले कल्पना नगरेको, यिनीहरूले नसोचेको बाटोबाटो गुरिन्छ। जस्तो प्रचण्ड एकताका कस्तो थियो भन्छ भने इन्डियाले 10 वर्ष पालेर त्यसरी चाहिँ तपाईँको लडाउँदाखेरि यिनको दिमागमा के पर्यो भन्छ भने यिनको निम्ति यसरी लड्दिएको, यिनको निम्ति काम गरिदिएको, अब त हामी त अजम्मरी यिनका विश्वासपात्र कहिले पनि चाहिँ तपाईँको अब यताउति नहुने। अनि पहिलो संविधान सभापछि त यिनले घोषणा गरिआएन बाबुरामले 40 वर्ष त कसैले अब चाहिँ आँखै नलगाऊ हाम्रो एकलौटी भयो बाबुरामले घोषणा गरेको हैन 40 महिना नपुग्दै छिन्न भिन्न भएर अब अन्तिममा अहिले आएर प्रचण्डहरू कहाँ पुगे। अब बाबुराम त कुरै छोडिदिनुहोस्, अब उपेन्द्र र महन्तको कार्यकर्तामा भए त्योभन्दा माथि उनको स्तर उठ्ने सम्भावना पनि अब छैन। अब प्रचण्ड अलग थलग भएर एकदम एक्लो भएर कहाँ गएर चाहिँ तपाईँको सिद्धिने हो र आँसु बगाएर चाहिँ रुँदै चाहिँ सिद्धिने हो भन्ने स्थिति आयो र अहिले बरबराइरहेको देख्छु केही मिडियामा मैले। यस्ता पात्रहरूको एकचोटि ठुलो बर्बादी सुरु हुन्छ। अब यसलाई उनीहरूले रोक्न खोजेर चाहिँ रोक्न सक्ने स्थिति छैन। अब कुनै व्यक्तिले चाहिँ रोकेर रोक्न सक्ने अवस्था छैन। अहिले बिजेपीको पक्षलाई यो समीक्षा गर्ने कुरा अलिकति सजिलो किन भयो, यो विषय सजिलो किन भयो भन्छ भने 12 बुँदे समझदारी गर्दा अथवा चाहिँ त्यो प्रक्रियाको सारा नेतृत्व गर्ने अर्को किता थियो इन्डियामा, हैन, जस्तो श्याम शरणहरू थिए, अशोक मेहताहरू थिए, एचडी मुनिहरू थिए, जो बिजेपीको किताका होइनन्। त्यो कारणले पनि चाहिँ यिनलाई अलिकति चाहिँ यो अलिकति करेक्सनको बाटोमा जानुपर्छ भन्ने दिशातिर आउनुको निम्ति अलिकति सजिलो भएको हो। दोस्रो त्योभन्दा मुख्य चिज के हुन्छ भने स्वयं इन्डियाको चाहिँ इन्ट्रेस्ट स्वार्थ नेपालमा जे थियो त्यसमा चाहिँ अब असर पर्यो, हैन, त्यसमा तलमाथि भयो, असर पर्यो र यो अहिले 62 सालपछि 63 सालपछि हामीले जे दियौँ यिनीहरूलाई त्यसले चाहिँ हामीले चाहिँ हानि गर्यो। त्यसकारणले गर्दाखेरि यसलाई कसरी रोक्ने भन्ने उनको अर्को बाध्यताको पाटो पनि छ। अब यो दुईटा कोणबाट हेर्दाखेरि उनले चाहिँ राजाको जस्तो दलहरूको शासनकालमा यो इन्डिया दिनदिनै झन्झन जति कमजोर हुँदै गएको छ नि, यो चिजलाई रोक्नुको निम्ति त्यही राजाको अप्सनमा फेरि खेल्नुपर्छ कि भन्ने यिनबिचमा बहस नभएको होइन, तर त्यो बहस पनि यिनको एउटा बाध्यात्मिक पाटो। मैले भने नि अब जस्तो पात्रै नभएपछि गर्ने के भन्ने हुन्छ। जस्तो एउटा निकटता के हुन्छ भने एउटा निकटता चाहिँ सहज र स्वाभाविक हुन्छ, कुनै चिज मिलेर हुन्छ, एउटा मिसन मिलेर उद्देश्य मिलेर निकटता हुन्छ। अर्को के हुन्छ भने रक्षात्मक निकटता हुन्छ। जस्तो अब कसैसँग निकट सम्बन्ध नराखेर आफू चाहिँ समाप्तै हुने खतरा बढ्यो भने नचाहेको शक्तिसँग पनि निकट भएर बस्नुपर्छ, हैन। जस्तो चाहिँ युद्धहरूको बेला पराजित शक्तिहरूको अवस्था यस्तो हुन्छ, अथवा लडाइँमा चाहिँ हार्ने अवस्थामा पुगेका शक्तिहरूको यस्तो अवस्था हुन्छ। र राज संस्थाको छनौट इन्डियनहरूको निम्ति यदि जसले यो कुरो गरिरहेछन् नि उनको निम्ति यो बाध्यात्मक चाहिँ एउटा परिस्थितिको उपज हो भन्ने मलाई लाग्छ। किन भन्छ भने हामी के कुरामा चाहिँ स्पष्ट हुनुपर्छ भन्छ भने 62-63 साल माने गणतन्त्रको घोषणा हुँदाखेरि बिजेपीको कुनै मान्छे त्यसका विरुद्धमा बोलेको छैन। यिनको पनि सहमति हो, आरएसएसको त नीति नै हो, हैन। अहिले पनि सकेसम्म चाहिँ राष्ट्र संस्थाको कुरा उनीहरू गर्दैनन्। उनीहरू हिन्दू राज्य मात्रै भनेका छन्, उनीहरू हिन्दू अझै राज्यको विरोध गर्छन् आरएसएसका मान्छेहरू। तर अब बिजेपी भित्र सबै खालका मान्छेहरू छन्, धार्मिक संगठन पनि छन्, अरू पनि छन्, व्यक्तित्वमा आफ्नो सोच राख्ने मान्छेहरू पनि छन्, उनीहरूबाट राष्ट्र संस्थाको कुरो आइरहेछ। र अब हिजो गणतन्त्रको घोषणा गर्दाखेरि तपाईँको कांग्रेस आई भन्नुहोस्, बिजेपी भन्नुहोस्, आरएसएस भन्नुहोस्, साउथ ब्लक भन्नुहोस्, र भन्नुहोस्, सबैको समर्थन हो। तर मैले अघि नै भने नि 63 साल यताको राजनीतिक स्थिति नेपालको धेरै ठुलो फेरबदल आयो र अन्तर्राष्ट्रिय नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र समीकरणमा पनि धेरै ठुलो उथलपुथल आयो। त्यसबाट उनीहरू मारमा परे, इन्डियनहरू मारमा परे। अर्को शक्ति चाहिँ तपाईँको जब्बर भएर आयो। अब यो प्रक्रियाबाट कसरी रिट्रिट हुने भन्ने छ उनको।
कसरी पछाडि फर्किने भन्ने छ। त्यसको निम्ति उनीहरू हरेक अप्सन विकल्पमा खेल्ने हो हैन। जस्तो चाहिँ अहिलेसम्म गरे नि, कहिले प्रचण्ड, कहिले ओली, कहिले चाहिँ शेरबहादुर अथवा कहिले बाबुराम, अब यस्ता दलीय विकल्प पनि खेले। अब कतैबाट नहुने भएपछि अब त्यो राष्ट्रियता विकल्प भन्ने उनले खेल्छन्। उनले खेल्न खोजेको एउटा बाध्यात्मक विकल्पको रूपमा त्यो संस्थाको नाम छ। त मलाई त्यसलाई चाहिँ त्यो संस्थाप्रति सदाशयता भएर, नेपालप्रति सदाशयता भएर उठेको मुद्दा होइन, उनीहरूको त्यो उठेको मुद्दा होइन। यसमा भ्रम पाल्नु हुँदैन, उनको पनि त्यो बाध्यता हो। र अर्को चिज हामीले अलिकति अब अर्को चिज एउटा यससँग जोडिएको के हो भन्छ भने, मलाई लाग्छ पछिल्लो परिस्थिति मैले भने नि यो ढङ्गले विकास भइसकेपछि र नेपालभित्र पश्चिमाहरूका एजेन्डा अलिकति मुखर रूपमा बाहिर आउन थालेपछि हैन, जस्तो चाहिँ अब साम्प्रदायिक एजेन्डाहरू हैन, जस्तो धार्मिक एजेन्डाहरू अनि संहितासँग जोडेर जो अलिकति प्रखर रूपमा चाहिँ बाहिर चाहिँ होहल्ला बढी हुन थाल्यो। यसबाट इन्डियनहरू र चाहिँ चिनियाहरू चाहिँ धेरै झस्केका हुन्। र अब यो झस्काइले किन भन्छ भने, जस्तो पश्चिमी एजेन्डाहरू तपाईँको यहाँ स्थापित भयो भने त्यो चाहिँ नेपाल चीन होइन कि योभन्दा पहिले र योभन्दा ठुलो जोखिममा इन्डिया पर्छ। किन यो समस्या इन्डियामै छ, अन्त होइन। सबभन्दा ठुलो समस्या इन्डियामै छ। धर्मको समस्या र जातिताको समस्या चाहिँ सबभन्दा ठुलो समस्या इन्डियामै छ। त्यसको मार पनि उनीलाई नै पर्छ। त्यसैले कतिपय मुद्दाहरूमा अलिकति चाहिँ तपाईँको पुनर्विचार गर्नुपर्छ भन्ने कुरामा चिनियाहरूसँग यिनको एउटा अनौपचारिक सहमति भएको हो हैन। अलिकति 1-2 वर्ष अगाडि नै यिनको सहमति भएको हो। अब मैले सुन्छु, अब कति आधिकारिक त म भन्न सक्दिनँ, तर हो भन्ने मलाई लाग्छ। चिनियाहरूको त पहिलेदेखि नै थियो, उनीहरू संहिता पक्ष थिएनन् हैन। र उनीहरू राजा फाल्नु पर्छ अथवा यसबाट चाहिँ नेपालको हित हुन्छ अथवा चीनको पनि हित हुन्छ भन्ने पक्षमा पनि उनीहरू थिएनन्। र यस्ता कुराहरूमा उनीहरूले इन्डियनसँग लबिङ गर्दै आएका थिए। तर समय कस्तो पर्यो भन्छ भने, पछिल्लो कालमा यो पश्चिमाहरूको होहल्ला बढी हुन थालेपछि इन्डियामा पनि त्रास भयो, इन्डियनहरूलाई पनि त्रास भयो। किन भन्छ भने इन्डियनहरूको इन्ट्रेस्ट के हो भन्छ भने, पश्चिमालाई प्रयोग गर्ने त उनीहरूले चीन विरुद्ध मात्रै हो हैन, तर पश्चिमालाई बलियो बनाउनुको निम्ति त होइन, चीनलाई कमजोर बनाउनुको निम्ति हो। बलियो त उनीहरू आफै हुन चाहन्छन् हैन। त्यसकारणले अब नेपालको भूराजनीतिभित्र आफू कमजोर हो भने त पश्चिमाहरू बलियो भएर पनि त इन्डियालाई फाइदा त छैन, नोक्सानी मात्रै छ। अब त्यस्तो कतिपय कुराहरूमा चाहिँ उनीहरू चीनसँग अलिकति निकट भए। केही चिजहरू पश्चिमाहरूलाई चाहिँ त्यति हाबी हुन नदिनको निम्ति केही चिजहरू करेक्सन गर्नुपर्छ भन्ने चाहिँ उस भए। त्यसमा मलाई के लाग्छ भन्छ भने, यो संहिताको चाहिँ तपाईँको मोरालिटी जो अहिले इन्डियामा पनि घाँडो भइरहेछ नि, अब हुन त त्यो संहिता होइन, त संहिता भनेका छन् यो संहिता र यसको वरिपरि जोडिएका मुद्दाहरू जो बारम्बार उठ्ने गर्छन्। एकछिन शिथिल वास्तु देखे पनि यो चिज रहेछ भने त यससँग जोडिएका मुद्दाहरू त उठिराख्छन्। जस्तो जाति राज्यको कुरो त संहिता रहेछ भने जाति राज्यको कुरो त उठिराख्छ। अहिले पो चाहिँ त्यो आवाज कमजोर भएको, मैले भने पश्चिमी शक्ति नै कमजोर हुँदै गएको छ र आवाज कमजोर भएको हो। भोलि त्यो बलियो हो भने त यहाँ पनि त्यो आवाज त बलियो हुन्छ भोलि। यो त खतरा छ इन्डियनहरूलाई पनि। त्यसकारणले यस्ता केही मुद्दा र अब यो दलहरूको बाट चाहिँ अब नचल्ने झन् हानि हुने भइसकेपछि अब यसको विकल्प के हो भन्ने कुरामा चिनियाहरूसँग एउटा चाहिँ अनौपचारिक सहमति यिनीहरूको भएको भन्ने सुनिन्छ, धेरै ठाउँबाट सुनिन्छ। त्यस्तो एउटा प्रक्रिया हेर्दा पनि त्यस्तो बुझिन्छ। त्यसैले गर्दाखेरि अब अहिले भएको कोर्स भन्नुहोस् न, यो जो कोर्स छ नि, अब हुन त कोर्स करेक्सन भनेपछि त्यो कस्तो करेक्सन, अब धेरै कुरा आउँछ त्यहाँ, आफ्ना मत होला बेग्लै कुरा हो। तर अहिलेको जो मोरालिटी छ नि, यसमा अलिकति करेक्सन गरेर जानुपर्छ भन्ने कुरा इन्डियन र चिनियाहरूको बिचमा कतै न कतै सहमति भएको छ जस्तो मलाई लाग्छ। त्यसैको नतिजा हो यो जो प्रक्रिया देखिरहेको छौँ नि हामीले, त्यसैको एउटा प्रोसेसको भाग हो भन्छु मैले। किन यो फाइनली अन्तिम कुरो टुङ्गो लाग्नुभन्दा अगाडि त एउटा चरम अराजकताको अवस्था त आउँछ नै। त्यसपछि मलाई लाग्छ राज संस्था पुनर्स्थापना गर्ने एउटा विकल्पमा केही चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू पनि खेलिरहेको र यहाँभित्रको ग्राउन्ड पनि चाहिँ एउटा मनोविज्ञान त्यो ढङ्गले बन्दै गएको हुनाले अब त्यो दिशातिर यो कोर्स करेक्सन जो प्रयोग गरिरहेछौँ नि, यो कोर्स करेक्सन भन्ने शब्द त्यतातिर चाहिँ अगाडि बढ्यो भने यसलाई चाहिँ मैले अन्यथा ठान्दिनँ। हजुर, निष्कर्षमा अब नेपालमा अहिले जुन प्रकारका समस्याहरू अथवा राजनीतिक अस्थिरताहरू देखिरहेको छ, त्यसको प्रमुख कारण भनेको नेपालमा राज संस्था नहुनु हो। नेपालमा राज संस्था स्थापना गर्ने हो भने, पुनर्स्थापना गर्ने हो भने यी सम्पूर्ण समस्याहरू बिस्तारै हल हुँदै जानेछन् भन्ने खालका व्याख्या विश्लेषण र राज संस्थाको विषयमा सरको
मुद्दाहरू पनि उठिरहेका छन्। तपाईँ त्रिमोल नेपालको अध्यक्ष हुनुहुन्छ। नेपालमा यो जुन प्रकारको समस्याहरू अहिले देखा परेका छन्, यी सम्पूर्ण समस्या समाधानको लागि यसको विकल्पको रूपमा तपाईले कसरी प्रस्तुत गर्नुहुन्छ? होइन, यस्तो हो, जस्तो मैले एउटा कसैलाई भ्रम के नरोस् भने तपाईँले जसरी प्रस्तुत गर्नुभयो नि, अब राज संस्था नभएको कारणले नेपालमा यो सङ्कट आएको हो भन्ने कुरा त्यो अंशमा सत्य हो। त्यो अंशमा सत्य कहाँ हुन्छ भने जब नेपालको समग्र सङ्कटलाई तपाईँ शासकीय स्वरूपमा गएर जब हेर्नुहुन्छ, शासकीय स्वरूपको पाटोमा जब गएर हेर्नुहुन्छ, यो कुरा सत्य हो। शासन प्रणालीको मोरालिटीको कुरा म गएर हेर्नुभयो भने यो कुरा सत्य हो। किनभने राजाहरू हुँदासम्म यस्तो वितण्डा देश यस्तो भर्खालोमा गएको थिएन, विदेशीहरूको यत्रो नाङ्गो नाच पनि थियो तर यस्तो नाङ्गो नाच पनि थिएन आंशिक रूपमा, होइन। अब थियो भित्रभित्र त पहिलेदेखि नै थियो, सबैका पालामा थियो, तर सिधै विदेशीहरूले डिक्टेट गरेर चाहिँ नेपाल चलाउने, होइन, उनले धम्की दिने यस्तो खालको स्थिति थिएन र राजाहरूले देशका विरुद्ध कुनै द्रोह पनि गरेका थिएनन्। त्यसकारणले मोडालिटीको कुरा गर्दाखेरि अहिलेको गणतन्त्र अथवा दलहरूको चाहिँ शासनभन्दा राज संस्था अथवा उनको चाहिँ पहल भएको शासन प्रणाली देशको निम्ति धेरै सकारात्मक थियो, यसमा कुनै विवाद छैन, शङ्का छैन। र अब त्यो शासकीय स्वरूपको मोडालिटी एउटा समाधान गर्नको निम्ति राज संस्था पुनर्स्थापनको बहसलाई मैले अन्यथा ठान्दैन, अस्वाभाविक पनि ठान्दैन, मैले अनावश्यक पनि ठान्दैन। तर त्यो एउटा पाटो हो। सुन्नुहोस् है, मलाई के लाग्छ भन्छ भने तर त्यसलाई हामीले समग्र समाधान भन्न थाल्यौँ भने हामी फेरि कहाँ पुग्छौँ भन्छ भने समस्या र समाधानको एउटा विषयगत, होइन, मुद्दा अथवा विषयमा डाइभर्ट भएर भट्किएर हामी पात्रमा फेरि घुम्न पुग्छौँ। सुन्नुहोस् है, मानु कुनै व्यक्तिले नै चाहिँ तपाईँको देश बनाउने त बिगार्ने व्यक्ति नै हो अथवा व्यक्ति भाग्य विधाता हो, व्यक्तिको कारणले देश बनिएर भत्कने मात्रै हुन्छ भन्ने खालको व्यक्तिलाई मात्रै धुरीमा नितान्त व्यक्तित्वमा धुरी राख्छौँ, हामी विषयबाट कट्छौँ। यो ठुलो समस्या छ नेपालमा। अर्को चुनाव के को निम्ति, होइन, संविधान जारी भएर संविधानमा यिनले भनेका सबै कुरा लेखेर अनि यिनले मागे अनुसारको बहुमतको सरकार बनेर पनि यो हालत हुन्छ भने तिनै मान्छेलाई तिनै पार्टीलाई चाहिँ तपाईँको मत दिनको निम्ति चुनाव किन गर्ने फेरि? त्यसैले हामीले डटेर मुकाबला, अब चुनाव गर्ने कुराको हामी डटेर मुकाबला गर्नुपर्छ, अर्को विकल्पको खोजीको निम्ति हुनुपर्छ। पहिलो कुरो के हो भन्छ भने हामीले संसदीय इतिहास, शासनदेखिको संसदीय इतिहास छ नि, यसको कालो अध्याय, होइन, यसको देश चाहिँ यो जुन हालतमा पुर्यायो नि, यो समग्र चिजलाई एउटा अध्ययन गर्नको निम्ति एउटा समीक्षा हुनुपर्छ। अब हामीले नगरी नहुने काम थियो, किन यो काम नगरेर हामी विकल्प भन्न थाल्यो भने हामी त्यही फस्छौँ। फेरि तपाईँले भन्नुभयो नि मैले कुरो यो कुरो किन उठाएँ भन्छ भने यो कुरोलाई छोडेर हामी जहाँ फँसेका छौँ, जुन प्रणालीले देश यस्तो बनायो, जुन पात्रले देश यस्तो बनाए, यसको समीक्षा नगरिकन अनि यसैमा टेकेर तपाईँले राज संस्था मात्रै चर्चा गर्न थाल्नु भने तपाईँ उही पुग्नुहुन्छ जहाँ अहिले हुनुहुन्छ। तपाईँ उभिन त ग्राउन्ड त त्यही हो, जमिन त त्यही हो। अनि त्यो राजा नआए पनि के फरक पार्छ त्यसले? जबकि टेक्ने तपाईँको बस्ने घर त्यही छ, तपाईँ उभिने जग त्यही छ भने त्यसले के फरक पार्छ? यो गलत बुझायो। विषयभन्दा बाहिर गएर राजा र गणतन्त्रको बहस गर्नु एकदमै घातक छ हाम्रो निम्ति। हामी पात्रको निम्ति लड्ने होइन, हामीले एउटा विषय र एउटा निश्चित लक्ष्यभित्र हामीले पात्रको छनौट गर्ने कुरा हो। त्यो मोरालिटीको कुरा मात्र हो। पहिलो कुरो 7 साल यताको इतिहासको गम्भीर खालको समीक्षा हुनुपर्छ तीनवटा क्षेत्रमा। नेपालमा चाहिँ यत्रो हत्या हिंसा प्रजातन्त्रको निम्ति जो भए यसको छानबिन हुनुपर्छ। यसले के दियो हामीलाई? यत्रो मान्छेहरू मारिए विदेशी डिजाइनमा, यसको छानबिन हुनुपर्छ। अब यत्रो लुट मचाइयो, देशलाई रित्तो बनाइयो, आज खान नपाएर 80 लाख नेपाली चाहिँ तपाईँको देश छोडेर बाहिर बसेको छ र देशको बजेटभन्दा व्यापार घाटा ठुलो छ, अनि यत्रो व्यथिति छ। र तेस्रो चिज चाहिँ के हुन्छ भने डरलाग्दा देशद्रोहका घटनाहरू भएका छन्, नागरिकतादेखि लिएर सीमासम्मका डरलाग्दा देशद्रोहका घटनाहरू भएका छन्। अब यो लगायत जति पनि हामीले 40 वर्षको इतिहासमा जति पनि दृश्यहरू देख्यौँ नि, यसको समीक्षा एकदमै जरुरी, पहिलो शर्त। दोस्रो कुरा, हाम्रो देश चलाउने यहाँ एउटा विडम्बनाको स्थिति के छ भन्छ भने एउटा राष्ट्रिय मूलनीति छैन, होइन। जस्तो सबै देशहरू जो स्थिर देश छन् नि, त्यो देशलाई ह्यान्डल गर्ने एउटा नीति हुन्छ, त्यो नीति नेपालमा बन्न दिइएको छैन। त्यो नीति भने के हो भन्छ भने जस्तो यहाँको सुरक्षा नीति कसरी चलाउने,
अगाडि बढाउने, यहाँको अर्थनीति अर्थतन्त्रको नीति कस्तो हैन, जस्तो प्रशासन नीति कस्तो, विदेश नीति निश्चित केही मूल्यहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन् किटान गरिएका। त्यो नहुँदा के भयो भन्छ भने जो व्यक्ति सत्तामा जान्छ त्यसले आफू खुसी आफ्नै इच्छाअनुसार देश चलाइरहेछ। अनि हामी यहाँ के देख्छौँ हुन्छ भने देउबा आउँछ, जे काम गर्छ, अनि ओली आयो भने त्यसको उल्टो काम गर्छ, सबै उल्टिन्छ। अनि चाहिँ तपाईँको अर्को गयो, बाबुराम गयो, त्यसको ठ्याक्कै अर्को विपरीत हुन्छ। त्यस्तो किन हुन्छ भन्छ भने जस्तो स्थिर चाहिँ शासन छैन यहाँ, अथवा देश चलाउने मूलनीति छैन। त्यसैले गर्दाखेरि अब मूलनीति भनेको समग्र राज्य प्रणालीमा हुन्छ, जस्तो शिक्षा स्वास्थ्यदेखि लिएर मान्छेका दैनिक जीवन पद्धतिहरू, सुरक्षाका कुराहरू, उत्पादनका कुराहरू, विदेश नीतिदेखि लिएर माने राज्य प्रणालीभित्र जति पनि चिज हुन्छन् नि सबैको विषयमा एउटा नीति राज्यको क्लियर हुनुपर्छ, ताकि सत्तामा जाने कुनै पनि व्यक्ति त्यो नीतिभित्र काम गरोस् र व्यक्ति पछि नीति परिवर्तन नहोस्। नेपालमा त्यो छैन, राष्ट्रिय मूलनीति छैन। मैले 5-7वटा आधारभूत कुराहरूमा तिनी होला नि, दर्जनौं छन्। त्यो मूलनीतिभित्र राज संस्था आयो भने चाहिँ त्यसले तात्विक परिवर्तन ल्याउँछ। तर राष्ट्रिय मूलनीति मैले भने हो त्यो मूलनीति जस्तो त्यो नहुनाले तपाईको जो उतार चढाव आएको छ, मन पनि स्वेच्छाचारिता छ नि, त्यो राष्ट्रिय मूलनीति नै तपाईको संविधान हेर्नुस्, त्यो विदेशीहरूले त्यो नीति बनाउन दिएन हैन। त्यसकारणले विषयगत रूपमा जाँदा है मैले 5-7वटा एकदम अहम र जरुरी चिजहरूमा एउटा राष्ट्रिय मूलनीति बन्नुपर्छ। जस्तो सुरक्षा नीति हाम्रो कस्तो, सुरक्षा नीतिलाई हामीले बहुपक्षीय सुरक्षा नीतिको रूपमा लानुपर्छ। जस्तो सुरक्षा भनेपछि नागरिक सुरक्षा, हाम्रो उत्पादनको सुरक्षा, अर्थतन्त्रको सुरक्षा, हाम्रो सार्वभौमताको सुरक्षा, हाम्रो क्षेत्रीय अखण्डताको सुरक्षा, अथवा प्राकृतिक विपत्तिहरूबाट सुरक्षा। माने सुरक्षा कन्सेप्टलाई अलिकति बहुउद्देश्य र फराकिलो ढाँचाबाट परिभाषित गर्ने एउटा नीति बनाउनु पर्यो हैन। त्यो सुरक्षा भने के हो? जस्तो चाहिँ तपाईको दोस्रो कुरा मलाई लाग्छ विदेश नीति। हामी बहुखम्बे विदेश नीतिमा जानुपर्छ। जस्तो यो समदूरी र अप्सलङ्गता यिनी बिल्कुल वाह्यात र खोक्रा आडम्बर हुन् हैन। कुनै पनि देशको अरू देशसँग समदूरी हुँदैन, बराबरी दूरी हुँदैन, किन सम्बन्ध अनुसारको दूरी तल र माथि हुन्छ, नजिक र टाढा हुन्छ। हामी बहुखम्बे भनेको धेरै खम्बा बनाएर हैन, जस्तो चाहिँ चीन नीति, इन्डिया नीति हैन, जस्तो पश्चिम नीति, युरो अमेरिकामा भनौँ न नीति, अथवा चाहिँ तपाईको तेस्रो विश्व सम्बन्धी नीति, अथवा चाहिँ यस्तै खालका कतिवटा हाम्रा खम्बा पिलर बन्न सक्छन् हैन। त्यो स्पष्ट हाम्रो राष्ट्रिय हित र हाम्रो सम्बन्ध कुन क्षेत्रसँग कस्तो छ त्यो अनुसारको विदेश नीतिमा जानुपर्छ। मैले त्यसलाई बहुखम्बे विदेश नीति भनेको हो। तेस्रो कुरा हामीले चाहिँ बहस गर्नुपर्ने जरुरी विषय राज्य संरक्षित अर्थतन्त्र। यो नवउदारवादको नाममा विदेशी बोकेर उनको मालको चाहिँ यहाँ वितण्डा मचाएर जो नेपालको अर्थतन्त्र नेपाली सबै मारे नि, लकडाउनमा देखिरहेका छौँ नि, सारा माफियालाई चाहिँ नेपालको धन लुटाउनुको निम्ति भएका कारोबार सबै स्वाहा बनाइदिने, सिद्ध्याइदिने हैन, उत्पादन बन्द गरिदिने, अनि उनको ऋणबाट चाहिँ तपाईको हामी बाँच्न बाध्य गराउने जो स्थिति ल्याउँदैछन् नि हो। यस्ता खालका कतिपय जस्तो बजारतिर चाहिँ नवउदारवाद भन्यो, बजार अर्थतन्त्र भन्यो हैन, उनको हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, पुँजी सानो छ, जनशक्ति कमजोर छ, प्रविधि छैन, सानो स्केलमा हाम्रो उत्पादन हुन्छ। हामीले 10वटा क्वान्टिटी मात्रा उत्पादन गर्नु भने त्यही चिज चाहिँ एउटा विदेशीले 10 लाखको मात्रामा उत्पादन गर्छ, मूल्यमा प्रतिस्पर्धा हुँदैन। अब हाम्रो देश कसरी उँभो लाग्छ? त्यसकारणले स्वदेशी जो उत्पादन अर्थतन्त्र हो त्यसलाई राज्यले संरक्षण गर्नुपर्छ। तेस्रो हाम्रो नीति त्यो बन्नुपर्छ, राज्य संरक्षित स्वदेशी अर्थतन्त्रको निर्माण कसरी गर्ने भने हाम्रो तेस्रो नीति माने बहुपक्षीय सुरक्षा नीति, बहुखम्बे विदेश नीति, र त्यसपछि हाम्रो चाहिँ राज्य संरक्षित स्वदेशी अर्थतन्त्रको नीति। त्यसपछि जस्तो प्रशासन एउटा ठुलो समस्या, यहाँ बेदखली नेपालीले साह्रै दुःख पाएको झन्झटिलो मोनोपोली एउटा प्रशासन नीति जान्छ। यो एक टेबल र एक द्वार प्रणालीमा लैजानुपर्छ हैन। एउटा कुनै पनि मान्छेको काम एउटा टेबलबाट सबै काम हुनुपर्छ। एउटा कामको निम्ति यहाँ 10 ठाउँमा मान्छे दौडाइरहेको छ, त्यो पनि अफिस कहाँ छ भन्छ भने माल एकातिर छ, अनि चाहिँ नापी विभाग खोज्न चाहिँ 5 किलोमिटर पर जानुपर्छ। काम एउटै छ, उही काम छ, जमिनको काम छ, किता काट होला, मालपोतमा गर्ने होला, मालपोत कार्यालय एक ठाउँमा छ, अनि चाहिँ 5 किलोमिटर अगाडि चाहिँ नापीमा जानुपर्छ। माने सबैतिर यस्तै छ हैन। मन्त्रालयमा जानुस् तपाईको 50 ठाउँ कुद्नुपर्छ तपाईँ एउटै कामको निम्ति। अब प्रशासन नीति कसरी चलाउने भने एउटा ठोस नीति बनाउनुपर्छ मैले देखेको। अनि त्यसपछि चाहिँ खुला सिमाना कुनै पनि हातमा बन्द गर्नुपर्छ। यो नेपालको सबभन्दा डरलाग्दो समस्या हो।
किन नेपालको सबभन्दा डरलाग्दो समस्या भनेको जनसङ्ख्या अतिक्रमण हो। इन्डियनहरूको मुख्य रणनीति पनि त्यही हो र अब इन्डियनहरूलाई जसको आशीर्वाद हुन्छ नि त्यो मान्छेबाट तर्सनु पर्ने मुख्य कारण पनि त्यही हो। खुला सिमाना छ, जथाभावी मान्छेहरू आइरहेछन्, अभिलेखीकरणको व्यवस्था छैन, सबै नागरिकता दिइरहेछ। त्यसैले सिमाना एकदमै हामीले कठोर रूपमा बन्दै गर्नुपर्छ इन्डियासँग र जनसङ्ख्या मात्र होइन अपराधहरूको चाहिँ सारा आयात भइरहेछ। र पाँचौँ कुरा अर्को कुरा मैले उठाउनु भनेको शिक्षा, स्वास्थ्य र खानेपानी मान्छेको जन्मसिद्ध अधिकारको कुरा हो हैन। राज्यबाट अनिवार्य रूपले मान्छेले पाउनुपर्ने कुरा हो। यसमा शुल्क तिर्नु हुँदैन, यो निःशुल्क हुनुपर्छ। यसको व्यापारीकरण गरेर यो लुट्ने र मान्छेको जीवज्यान, मान्छेको स्वास्थ्य पनि किन्ने, जीवज्यान पनि किन्ने, मान्छेले पढ्नै नपाउने, उपचारै गर्न नपाउने यो अपराधी जो सिस्टम छ यसको खारिज हुनुपर्छ। यस्ता केही चिजहरूमा हामीले राष्ट्रिय मूलनीति बनाउनुपर्छ। हामी कसरी अगाडि बढ्ने भने हाम्रो एउटा मूलनीति बनाउनुपर्छ र यसको निम्ति चाहिँ एउटा चाहिँ तपाईको यसको लगायत मैले अर्को जोड दिने के हुन्छ भने हाम्रो नेपालको एउटा अनुभव हेर्दाखेरि अब अगाडि बढ्दा दलहरूलाई स्वयंसेवी संस्थामा बदल्नुपर्छ। स्वयंसेवी संस्था भनेको दलमा आबद्ध रहेको मान्छे राज्यबाट सेवा सुविधा पाउने ठाउँमा बस्न पाउनु हुँदैन एउटा, र दलले नीति बनाउने हो, व्यवस्थापिकामा बसेर उसले शासन गर्ने होइन। नेपाल यस्तो विकृत किन भयो भन्छ भने, जस्तो नेपाल, इन्डिया जस्ता देशहरू यस्तो विकृत किन हुन्छन् भन्छ भने जसले नीति बनाउँछ शासन पनि त्यसले गरिरहेछ। अनि सिङ्गो चाहिँ राज्य प्रणाली झोलेकरण हुने कारण त्यही हो। किन नीति बनाउने माथि पनि त्यही छ, शासन गर्ने पनि त्यही छ, मन्त्री पनि त्यही छ, सांसद पनि त्यही छ हैन, अथवा पार्टीको केन्द्रीय समितिमा पनि त्यही छ, कुनै ठाउँको अध्यक्ष पनि त्यही छ, अर्को ठाउँमा बसिया पनि त्यही छ भनेपछि उसले त पार्टी गर्न त गर्छ प्रशासनलाई हो। यहाँबाट आएको विकृति। त्यसकारणले गर्दाखेरि दलहरूलाई स्वयंसेवी संस्थामा बदल्नुपर्छ र उनलाई नीति बनाउने बाहेक अर्को काम दिनुहुन्न र शासन विज्ञहरूले गर्ने हो हैन। जुन विषयको चाहिँ ज्ञाता हुन्छ त्यो ज्ञाताले देश चलाउने हो। अब कोही चाहिँ पानीको ज्ञाता हो, जलस्रोतको ज्ञाता होला, कोही चाहिँ विदेश मामिला सम्बन्धी ज्ञाता होला, कोही चाहिँ सुरक्षा सम्बन्धी ज्ञाता होला, एक्सपर्टहरूले शासन गर्ने हो। अब यो सबै चिजको गृह कार्यमा जानुको निम्ति हामीलाई राष्ट्रिय सरकारको खाँचो छ। विशेष मैले भने तीनवटा काम गर्नको निम्ति, एउटा इतिहास, संसदीय इतिहासको समीक्षा, हामी संसदीय प्रणाली बोकेर फेरि अगाडि जाने सोच बनायो भने अब यो देश मास्ने कुरा हो र यो भन्ने मान्छेहरू अब अपराधी हुन् भन्नुपर्छ हामीले। र त्यो दलहरूको पुनर्व्याख्या हुनुपर्छ। दलहरू को हुन् त, के हुन् दलहरू हैन। राजनीति भने धन्दा हो त हैन, धन कमाउने धन्दा हो राजनीति। यसमा अब पुनर्विचार हुनुपर्छ र बहस हुनुपर्छ। अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर धन्यवाद यहाँलाई पनि। Himal Online TV